हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई आजको भिडियोमा। सो आज चाहिँ मसँग छ मेरो साथी धीरज। हेलो, कस्तो लागिरहेको छ? राम्रो लागिरहेको छ नि। भिडियो पछि हैन पैसा जम्मा गरी किन पाइरहेको छ। सो आज चाहिँ फाइनली उसको चाहिँ के रे ल्यापटप आइपुगेको छ एमाजोनबाट हैन। स्पेनदेखि उस गरेको थियो अनि अस्ति मैले किनेको थिएँ नि त एप्पलको म्याकबुक। सो उहाँले पनि किन्नु भएको छ हैन। अनि उहाँको आज अब म्याकबुक अनबक्सिङ तपाईँहरूलाई देखाइदिउँ होइन। अनि उहाँलाई कस्तो लागेको छ त्यो कुराहरू पनि सोधौँ। अनि कति महिनाको कमाइ हो, अनि पोर्चुगल आएको कति महिनापछि चाहिँ किन्नु भएको सबै कुरा चाहिँ सोध्ने छु होइन। यदि तपाईँहरू पोर्चुगल आएर यस्तै अब ल्यापटपहरू किन्न चाहनुहुन्छ भने चाहिँ कतिको पोसिबल छ, कति महिनामा चाहिँ सकिन्छ, त्यो कुराहरू सोध्नेछौँ। सो अब उसले अनबक्सिङ सुरु गर्छ। लेट्स स्टार्ट। ल गाइस, फाइनली मैले पनि ल्यापटप किनेँ। हाम्रो पासङ सरको देखेर पनि मलाई पनि राम्रो लाग्यो भने ल्यापटप फिचर्सहरू एकदम राम्रो छ होइन। यो चाहिँ एप्पलको होइन म्याकबुक एयर M1 हो यो चाहिँ है। ल गाइस, हेर्न सक्नुहुन्छ अनबक्सिङ। यो चाहिँ मैले एमाजोनबाट मगाएको, एमाजोन स्पेनदेखि आएको है। यो चाहिँ त्यही 5-6 दिन लाग्दो रहेछ होइन। 5-6 दिन लगाएर 5-6 डेज लाग्यो होइन। ल एमाजोनको बक्सा पुरा फाटिरहेछ केटाले है। आमा प्याकिङ यो चाहिँ ठुलो बक्समा हुन्छ होइन, सेफ्टी फिचरको लागि हो त्यो चाहिँ होइन। सानो बक्स हुन्छ होइन। अस्ति वर्टनबाट चाहिँ हाम्रो यस्तो यति मात्र आएको थियो मैले मगाउँदाखेरि चाहिँ। एमाजोन हो नि त, टाढाबाट आउँछ नि त, त्यो फुल सेफ्टी चाहियो नि त होइन। स्पेनदेखि अस्ति चाहिँ हाम्रो चाहिँ पोर्चुगलबाटै मगाएको थियो भने चाहिँ आज चाहिँ उहाँले चाहिँ स्पेनदेखि मगाउनु भएको थियो एमाजोनबाट होइन। एमाजोनको चाहिँ दामी अब अनबक्सिङ हुँदैछ होइन। बक्स पनि खतरा हुँदो रहेछ। सो कस्तो लागिरहेको छ त्यो खोल्दाखेरि तपाईँलाई? हो, सो कस्तो लागिरहेको छ अहिले यो? हजुर, अनि कस्तो लागिरहेको छ यो खोल्दाखेरि अहिले? खुसी लागिरहेको छ कि? ओ माइ सो त्यसलाई च्याट दिनु न त्यसमा साइडबाट। ल्यापटप काट्दिरहेर क्या केटाले। सो उहाँ चाहिँ हामीसँगै काम गर्नुहुन्छ। मेरो धेरैवटा भिडियोमा चाहिँ उहाँलाई तपाईँहरूले देख्नु भएको होला होइन। गाइस, दिस इज एप्पल म्याकबुक है। ल है, आइ एम गोइङ टु अनबक्सिङ दिस। दियो केटाले। So difficult. Oh my god. Silver color ma ho? Yeah, wow, silver color. Nice. This is bright ni. Silver color एकदम bright हुन्छ so एकदम दामी छ। एकैचोटि सब निकाल्दियो त उहाँले। This is charger है। कति वाट को रहेछ? 30 वाट को होला। Yeah, this is 30 watt. अनि वायर केबल हैन? टाइप सी केबल चार्जिङ को लागि। अनि okay, now the laptop is going to open guys. Right. Okay. ल धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन। Apple, you can see the logo है। Apple को logo है, मलाई चाहिँ Apple को सबै चीज मन पर्छ। Okay, now you can see म्युजिक आउँछ है। टन म्युजिक आउँछ के? राइट, म्युजिक हेर्न दामी छ है। Finally guys, Apple MacBook Air M1 किनियो है। सो 1200 युरो परेको छ उहाँको चाहिँ यो एप्पल म्याकबुकको होइन एयर 1 किन्दाखेरि चाहिँ। अहिले चाहिँ म्याकबुक 2 पनि आइसकेको छ होइन। सो हामीले चाहिँ किनभने चाहिँ M2 र यसको फिचर्स सबै एउटै छ, त्यो स्क्रिन मात्र अलिक फरक छ भने चाहिँ हामीले यो किनेको थियो। सो मैले अस्ति किनेको थिएँ अनि उहाँले पनि आज फाइनली अब आइपुग्यो होइन। उहाँले कति 4-5 दिन भएको थियो अर्डर गर्नुभएको। सो अस्तिको भिडियोमा चाहिँ मैले प्राइस भनेको थिएँ उहाँले आज भनिदिनु भयो होइन। सो अस्ति चाहिँ खोल्दा बिर्सिएको छ। अनि कस्तो लागिरहेको छ हजुरलाई यो ल्यापटप किनेर? राम्रो लागिरहेको छ सर होइन। अनि पोर्चुगल आएर चाहिँ कति महिना जतिमा चाहिँ यो यसरी किन्नु सकिन्छ होइन? के पोसिबल छ र पोर्चुगलमा आएर पनि पोसिबल चाहिँ इट्स डिपेन्ड कि तपाईँ कहाँ काम गर्दै हुनुहुन्छ, कस्तो ठाउँमा काम गर्दै हुनुहुन्छ होइन। हाम्रो चाहिँ के छ भने चाहिँ तपाईँहरू अब लिजबनतिर काम गर्नुहुन्छ, खाना बस्नदेखि होइन सबै तपाईँहरूको आफ्नै पेमेन्ट हुन्छ होइन। अब हाम्रो चाहिँ के छ भने चाहिँ एकोमोडेसन सबै होटलले दिन्छ होइन। हाम्रो चोखो सेलेरी बस्ने भयो, हप्ताको अब मैले 1 दिन छुट्टी लिन्छु होइन, 1 दिनमा कति नै खर्च हुन्छ 10-15 युरो होइन।
मेरो बेसी खर्च हुँदैन त्यो हिसाबले चाहिँ मेरो बचेको पैसा होइन जस्तै नर्मली जस्तै खाना बस्नु नहुने मान्छेहरूले चाहिँ अलिकति गाह्रै छ किन्नु मै कता लिस्बनमा हुँदाखेरि म किचन ह्यान्डको काम गर्थेँ होइन हेल्पिङको काम मैले 400-500 बचाउँथेँ बल्ल तल्ल यहाँ त अब यहाँ सेलेरी पनि राम्रो छ टिप्स पनि राम्रो छ 1200 त चोक्कै बच्छ हौ मेरो त सो यहाँ चाहिँ अब नर्मल बेसिक सेलरीमा काम गऱ्यो भने चाहिँ अलिकति गाह्रै छ अब घरमा नै खर्च पठाउनु पर्छ होइन त्यो उस हुन्छ तर अलिकति राम्रो ठाउँमा काम गर्नु भएको छ भने होइन किन्नु चाहिँ सकिन्छ आफ्नो गर्न सकिन्छ तर अब मिङ्गल लाइफहरूले भन्दा चाहिँ सिङ्गल लाइफहरूलाई चाहिँ अलिक ठिक छ सिङ्गल लाइफले चाहिँ अब किन्न सकिन्छ त्यही हो होइन अलिकति अब घरतिर नै सबैतिर हेर्नुपर्छ भने चाहिँ सेलरी मात्रै नमस्ते दियो त सर नमस्ते आयो नेपाली सबै आउँछ हेलो नमस्ते सबै उसको आउँदो रहेछ होइन अस्ति हामीले अनबक्सिङ गर्दाखेरि पनि पुरा यो फर्स्ट टाइम म ओपन गरेँ भने नमस्ते हेलो हो क्या सबै हाई त्यो सबै देशको भाषामा दिन्छ तपाईँको कोरियन चाइनिज सबै दिँदो रहेछ त्यहाँ दिइरहेको छ नि होइन सो तपाईँहरूलाई म देखाउँछु है त हेलो होइन अनि त्यसपछि यो फेरि कुन भाषा हो यो कोरियन हो कि चाइनिज हो यो एकदम दामी छ हाम्रो हेमन्त दाई बाहिरबाट आएर हेर्दै हुनुहुन्छ सो हाम्रो चाहिँ यो चाहिँ लिभिङ रुम हो होइन हामीहरू चाहिँ कुरो गर्छौँ अनि यस्तै अनबक्सिङहरू भयो भने अनि मेरो भिडियोहरू नि यही लिभिङ रुममै बसेर चाहिँ मैले बनाइरहेको हुन्छ होइन सो मैले चाहिँ अब मेरो युट्युब च्यानलमा प्रायः जस्तो इन्फर्मेसन भिडियोहरू हालेर आउँछ अनि यस्तै नयाँ नयाँ अनबक्सिङहरू पनि तपाईँहरूलाई देखाइरहेको हुन्छ सो तपाईँहरूले देखायो तपाईँहरूलाई उस गरेको होइन त्यस्तो चाहिँ नसोच्नु होला होइन सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसो हामीहरूको यस्तो छ गतिविधि भनेर चाहिँ तपाईँहरूसित देखाएको अनि त्यसपछि अनबक्सिङ गरे मात्रै हो होइन त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला सो आज चाहिँ अब उसले पनि किनेको छ होइन एकदम खुसी लागिरहेको छैन राम्रो खुसी लागिरहेको छ सो आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यदि पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला अनि लास्टको सजेसन चाहिँ सबैले सोध्नुहुन्छ होला म्याकबुक किन किन्ने होइन म्याकबुक किन म्याकबुकमा चाहिँ तपाईँको यस्तो फिचर्स छैन यस्तो राम्रो छ तपाईँको चिपहरू है एकदम राम्रो छ त्यो हिसाबले चाहिँ पर्फर्मेन्स एकदम राम्रो छ दिस ल्यापटप इज फर द लङ लास्टिङ तपाईँको अरू किन्नु छ गेमिङ ल्यापटप किन्नु सबै किन्नु छ 1-2 वर्षमा जान्छ यो भनेको 5-6 इयर्स स्मुथली जान्छ स्मुथली जान्छ यो चाहिँ किनभने चाहिँ अलिकति यसको चाहिँ अब पर्फर्मेन्सहरू राम्रो छ जस्तै एप्पलको फोनहरू पनि तपाईँको छिटो ह्याङ नहुने नबिग्रिने हुन्छ नि त सो त्यस्तै छ ल्यापटपमा पनि जस्तै हामीले एचपीको अनि त्यसपछि हामीले आसुसहरूको किन्छ नि त होइन तिनीहरू चाहिँ कस्तो भने 1-2 वर्षमै चेट हुन्छ क्या सो त्यही भएर चाहिँ अलिकति पावरफुल छ अफिस वर्कहरूको लागि एडिटिङ गर्नुको लागि अनि तपाईँको यो जस्तै हाम्रो अफिसियल कामहरू गर्नुको लागि एडिटिङको लागि सबैको लागि अलिकति सजिलो अलिकति राम्रो छ त्यही हो त्यसको लागि चाहिँ तपाईँहरूले गुगलमा गएर रिभ्यू गर्न सक्नुहुन्छ युट्युबमा पनि अन्य भिडियोहरू हुन्छ त्यहाँ गएर तपाईँहरूले गर्न सक्नुहुन्छ सो आजको लागि यति गरौँ होइन फेरि अर्को भिडियोमा भेटौँला फेरि कसैले माग्नु फेरि भेटौँला अनबक्सिङमा होइन सो नभए मैले इन्फर्मेसन भिडियोहरू दिइरहेको हुन्छ हजुरहरूलाई सो त्यतिखेर अनि अब नेक्स्ट भिडियो चाहिँ मैले इन्फर्मेसनमा फेरि दिनेछु अब सायद मैले क्रोसियाको सेलरको बारेमा चाहिँ म दिनेछु होइन सो त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि बाई बाई हेलो बाई बाई है सबैजना ल नमस्ते स्वागत छ हजुरहरूलाई आजको भिडियोमा है आजको भिडियो के विशेष छ भन्ने कुराहरू चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो है आजको भिडियो चाहिँ छ पोल्यान्डको सेलरीको बारेमा अनि पोल्यान्डमा चाहिँ 2023 लागेज सँगसँगै चाहिँ होइन पैसा माथि माथि बढिरहेको छ बेसिक सेलरीहरू चाहिँ बढ्दै गइरहेको छ है कति चाहिँ बढिरहेको छ र मन्थली इन्कम कति हुन्छ त्यो कुराहरू चाहिँ तपाईँलाई आज यो भिडियोमा भन्न गइरहेको छु यदि तपाईँहरू चाहिँ पोल्यान्डको सेलरी कति बढ्दैछ भन्ने कुरा जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोहरू हेर्नु होला मेरो नाम चाहिँ पासङ लामा हो म चाहिँ यस्तै इन्फर्मेसन भिडियो सँगसँगै चाहिँ ब्लग भिडियोहरू चाहिँ बनाउनु गर्छु है त सो अब ढिलो नगरिकन सुरु गरौँ है त